यतिका जोड जुलुम गर्दा गर्दै पनि एकजना इलेक्टेड अथोरिटेरियन रुलर निर्वाचित सत्तावादी डोनाल्ड ट्रम्प बिदा हुँदैछन्। हिजो ज्ञानेन्द्र बिदा भए, आज ओली टिक्ने कुनै उपाय देख्थिनँ मैले। यस्ता सत्तावादीहरू जसले सत्तामा आएपछि नियम कानुन केही मान्नु पर्दैन भन्छ, ती मानिसहरू इतिहासमा कहिले पनि लामोसँग टिका छैनन्, टिक्दैनन्। त्यति मात्र होइन, वैशाखमा चुनाव गराउनका लागि चुनावको घोषणा भयो होइन, वैशाखमा चुनाव गराउनका लागि चुनावको घोषणा भएन। कुनै पार्टी पनि मैले आदरणीय नेता माधव नेपालज्यूसँग र बिचमा मैले के अरे नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी पूर्व प्रधानमन्त्रीसँग पनि भेटेँ। मैले अझ बढी खुलासाथ आफ्नो गुनासाहरू प्रचण्डजीसँग राखेँ। अब त्यो अहिले मैले त्यसै अर्थ मैले भनिराख्नु आवश्यक छैन, केही कुरा इङ्गित गर्छु मैले। तर आजको दिनमा तपाईँहरूले कार्यक्रम बोलाउनु हो, तपाईँहरूको हामी यस अर्थमा आछौँ कि नेपालको संविधान हामीले, म त्यो पार्टीको मान्छे हो जुन पार्टीको नेताले 62-63 आन्दोलन गर्दा फेरि आउने पुस्ताले कहिले पनि लोकतन्त्रका लागि सङ्घर्ष गर्नु नपरोस्, त्यसरी आन्दोलन गरौँ भन्नुभयो। त्यो आन्दोलनको सफलतामा हामीले भन्ने गरेका थियौँ, युगान्तकारी आन्दोलन, एउटा युगबाट परिवर्तन गरेर अर्को युगमा पुर्याउने आन्दोलन, त्यसको बलबाट बनेको नेपालको संविधान हो। हामीले यो संविधानमा कुन सालमा बनेको भनेर मिति लेखेनौँ, नेपालको संविधान मात्रै लेख्यौँ, अगाडि पछाडि केही पनि विश्लेषण नलेखिकन। त्यसमा सबै कुरा मलाई चित्त बुझ्ने मात्रै छैन, तर के लेखा छ भन्ने कुरा हामी सबै सचेत छौँ। ओलीजीले एउटा पाङ्रा, हिजो मन पर्थ्यो मन पर्दैन थियो मलाई थाहा छैन, मलाई तर आज आफ्नो सत्ताका लागि त्यो पाङ्रा काम नलाग्ने भावनाले संविधानको त्यो पाङ्रा भत्काउन थाल्नु भएको छ, भत्काउनु भएको छ। तर मैले त्यही सासमा के भन्छु भने, तपाईँहरूले सुन्न चाहे जस्तो भाषामा नभनौँला, तर म मेरो विवेक बोल्ने हो। म त्यो पार्टीको मान्छे हो जुन पार्टीको नेताले संविधान अन्तिम अवैध र अउल्लङ्घनीय हुँदैन पनि भनेको छ। त्यही नेताले जन्मसङ्ग्रहमा बहुदलको पराजय पछाडि मेरा सबै प्रयत्नहरू शान्तिपूर्ण र वैधानिक बाटोबाट प्रजातन्त्र पुनस्थापना गर्नेतर्फ हुनेछ भनेर, त्यो ट्रेडिसनमा आज अर्को पार्टीको नेता हुनुहुन्छ महन्तजी, त्यो ट्रेडिसनको मभन्दा पुरानो मानिस हो। बिपी कोइरालाले बोलेकै दुईवटा कुरा मैले भने हो, दुइटै संविधान अन्तिम अवैध र उल्लङ्घनीय होइन भन्ने पनि बिपी कोइरालाले भन्नुभयो। जन्मसङ्ग्रह पछाडि बहुदलको पराजय पछाडि म दोहोऱ्याएर फेरि भने कि मेरा सबै प्रयत्नहरू वैधानिक र शान्तिपूर्ण बाटोबाट प्रजातन्त्र पुनस्थापन गर्नेतर्फ हुनेछन् भनेर भन्नु। मैले दुईवटा कुरा यसरी यसकारण राखेको हुँ कि आजको दिनमा हामीले, मैले भने खुला मनले नै भने कि हाम्रो पार्टी आन्दोलनमा छ, आन्दोलन अहिले हामी सबै सँगै मिलेर गरेका छैनौँ, त्यो दिन आउला, आउनुपर्ने होला नहोला त्यो पछिको कुरा भयो। तर 25 गते नै हाम्रो पार्टीको विरोध सभा हामीले 330 निर्वाचन क्षेत्रमा गर्छौँ, विरोध प्रदर्शन गर्छौँ। त्यस पछाडि माघको 3 र 8 गते पनि कार्यक्रम छ, हामी 6743 वार्डसम्म पुग्छौँ, फेरि अर्को कुन तरिकाले गर्नुपर्छ र अरू पार्टीहरूसँग समन्वय छ, तर आफआफ्नो कार्यक्रम लिएर आफआफ्नो विरोधहरू लिएर हामी गएको छौँ। यो यसकारण पनि आवश्यक छ कि हामीले काहीँ न काहीँ हामीहरू सबैलाई रिफ्लेक्ट गर्नुपर्छ।